अलौकिक बालक आदित्य दाहालको रोगको निदान र स्वास्थ्य उपचार स्वदेशमा सम्भव नभएपछि उनलाई विदेशको सुविधा सम्पन्न अस्पतालमा लैजाने परिवारको चाहना अब पूरा हुने भएको छ। इमेज च्यानल लगायत विभिन्न सञ्चार माध्यमले आदित्यको स्वास्थ्य अवस्थाबारे सामग्री प्रसारण गरेपछि सरकारले उनको उपचारका लागि 25 लाख रुपियाँ दिने निर्णय गरेसँगै परिवारमा खुसी छाएको छ। होलीकै दिन एका बिहानै आदित्यले लेखिदिए, रङ भन्दा पनि रङ्गीन छ हाम्रो वास्तविक संसार, त्यसलाई मनन गरी खुसीका साथ मनाऊ होली। आदित्यको परिवारले उनलाई उपचारका लागि अमेरिका लैजाने प्रयास गरिरहेको छ र अरू सहयोग जुट्ने विश्वास पनि लिएको छ। अद्भुत प्रतिभाका कारण आदित्यको विशिष्ट परिचय स्थापित हुँदै गर्दा उनको स्वास्थ्य अवस्थालाई लिएर चिन्ता बढ्दै गएको थियो। सरकारले आदित्यको उपचारका लागि उक्त नगद आर्थिक सहयोगका साथ उपयुक्त ठाउँमा लगेर उपचार गर्न जाने आउने दुईजनाको खर्च बेहोर्ने निर्णय गरेको छ। असाधारण क्षमता भएका 4 वर्षीय बालक आदित्य दाहाललाई उपयुक्त स्थानमा औषध उपचार गर्न 25 लाख, बढीमा 25 लाख औषधि उपचार खर्च र सँगै दुईजना आउने जाने को टिकटको आउने जाने टिकटको खर्च समेत सरकारले उपयुक्त स्थानमा। आदित्यले आफ्नो दिमागको नभई शारीरिक अवस्थाको उपचार आवश्यक भएको पनि लेखेका छन्। साथै उनले आफ्नो उपचारका लागि सहयोग गरेकोमा सरकारलाई यसरी धन्यवाद पनि दिएका छन्। यसअघि सरकारको पहलमा खटिएको चिकित्सकको टोलीले स्वदेशमा उपचार सम्भव नभएको निष्कर्ष निकाल्दै विदेशका सुविधा सम्पन्न ठाउँमा लगेर उपचार गर्न सुझाव दिएको थियो। सोही अनुसार नेपाल मेडिकल बोर्डको समेत सिफारिसमा सरकारले विदेशमा लगेर उपचारका लागि आर्थिक सहयोग दिएको हो। सरकारका मुख्य सचिव लीलामणि पौडेल, स्वास्थ्य मन्त्री खगराज अधिकारी, पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका नेताहरूले यसअघि आदित्यको घर पुगेर स्वास्थ्य स्थिति बुझिसक्नु भएको थियो। स्वास्थ्य मन्त्री अधिकारी समक्ष आदित्यले आफ्नो रोग अमेरिकामै निको हुने लेखेर दिएका थिए। सरकारी पक्षले यसअघि सहयोगको प्रतिबद्धता जनाए पनि बजेट निकासामा भएको अलमलले आदित्यको स्वास्थ्य उपचारमा ढिलाइ भएको हो। स्वास्थ्य स्थितिबारे इमेज च्यानल टिमले फलोअप गर्दै सरकारी पक्षसँग पहल गर्दै आएको थियो। आदित्यको परिवारले सरकारी सहयोगप्रति खुसी व्यक्त गर्दै अब उनको सही उपचार हुने र उनलाई चाँडै ठिक हुने आशा बढेको प्रतिक्रिया दिएको छ। आदित्यको चाहना बमोजिम उनलाई अमेरिकामै लगेर उपचार गरिने परिवारले जनाएको छ। चिकित्सकहरूको लागि विश्वमै अनुसन्धानको विषय बन्न सक्ने आदित्यको रोगको परीक्षण र उपचारको लागि सरकारले गरेको सहयोग सराहनीय छ। यसको साथै उनको उपचार प्रक्रियाको अनुगमन र संरक्षणमा अभिभावकत्व ग्रहण र अन्य कूटनीतिक पहलतर्फ पनि सरकारले ध्यान दिनुपर्ने खाँचो देखिएको छ। इमेज समाचारका लागि राजेन्द्र नापितका साथमा ग्रीष्मराज भण्डारी र बिपी कोइराला, काठमाडौँ।